नमस्कार मेरो भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ कल्पनाले अफिसियल च्यानलमा यो भिडियोमा पनि र विशेष गरिकन यति बेला चाहिँ म आफ्नो रुममा छु धेरै समयको बादमा तपाईँहरूले रुमको सिन देख्न पाइराख्नु भएको छ है यो सबै कुरा हेरेर विशेष गरी म चाहिँ अहिले चर्चबाट भर्खरै आएर रेस्ट टाइम अलिकति मेरो आज सन्डे चाहिँ मेरो फास्टफुड खोल्दिनँ म त्यसले गर्दा म रुममा छु सोचे खाँदै अन्त फेरि पनि म तपाईँहरूलाई चाहिँ धन्यवाद दिनको लागि यो भिडियो सानो बनाएर अपलोड गरिराखेको छु कि मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ त्यो भिडियोमा चाहिँ मेरो प्रब्लमहरू आएको थियो भनेर प्रब्लम चाहिँ तपाईँहरूले जानि सकिहाल्नु भयो जतिले मेरो भिडियोलाई हेर्नुभयो तपाईँहरूले प्रब्लमलाई जान्नुभएको छ अनि धेरैले मलाई सजेस्ट गर्नुभएको छ है मैले सजेस्ट माग्नको लागि चाहिँ यो भिडियो मैले बनाएको थिएँ जुन चाहिँ हिजोको भिडियो अनि हजुरहरूलाई सबैजनालाई धन्यवाद दिनको लागि फेरि पनि आज म यो भिडियो बनाइराखेको छु मलाई जतिले कमेन्ट गरेर हौसला दिनुभएको छ सजेसन दिनुभएको छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र यहाँनिर कमेन्टमा यसरी लेखेको छ रिभ्यू च्यानल यहाँनिर उहाँले मलाई यस्तो सल्लाह दिनुभएको छ कुनै भिडियोहरू त्यस्तै सर्चमा आउँदैन यल्लो आउँदैमा केही हुँदैन कुनै कुरा नमिलेर आउँछ टाइटलमा मिस्टेक भएर यस्तो आउँछ कुनै सानो वर्ड मिस्टेक बोलिए भए नि आउँछ तर थम्नेल नमिले पनि आउँछ मेरो पनि धेरै यल्लो आएको थियो मैले सबै एड बस्ने बनाएको छु दिदी सकेसम्म डिलिट नगरेको भए हुने थियो भनेर रिभ्यू च्यानलले है यसरी भन्नुभएको छ सकेसम्म डिलिट नगरेको भए हुने थियो तर मलाई चाहिँ सायद यसले केही असर पो गर्छ कि भन्ने भएर मैले डिलिट गरिहालेँ तर यसैलाई सुल्झाउने मौका पनि थिएछ मलाई सर शालिकारम पौडेल सरले पनि भन्नुभएको थियो अन्त र मैले अलिकति हतार गरेछु छिटै मैले त्यसलाई चाहिँ डिलिट गरिहाल्ने कोसिस मैले गरिहालेँ कि त्यो प्रब्लम चाहिँ नबसिरहोस् भन्ने भयो रिभ्यू च्यानल थ्याङ्क यू सो मच तपाईँलाई मलाई यति धेरै ज्ञान दिनुभएको लागि अनि श्री भक्तले भन्नुभएको छ मलाई त केही आइडिया छैन सिस्टर होप गर्छु साथीहरूले हजुरको लागि भिडियो ल्याउने छन् है उहाँले राम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई केही आइडिया छैन श्री ब्लग च्यानललाई साथीहरूले भिडियो लिएर आउनुहुन्छ भनेर चाहिँ अनि म पनि त भिडियोको अपेक्षा गर्छु है जसले पनि यो आइडिया छन् भने अझै नयाँ युट्युबरहरूलाई चाहिँ थाहा होस् न है यो कुरा म भन्न चाहन्छु अनि अनुबिन राई ब्लगले यसरी कमेन्ट गर्नुभएको छ अवशेष भिडियो डिलिट गरिसक्नुभयो ठिकै छ अब ठिकै छ भिडियो डिलिट गरिहालेँ अब ठिकै छ भनेर भन्नुभयो उहाँले है फर्दरको कुराहरू उहाँलाई पनि एकदमै थ्याङ्क यू सो मच अनि यति कुराले पनि हामीलाई हौसला बढ्दो रहेछ है भन्ने कुरा चाहिँ मलाई थाहा भएको छ है त थ्याङ्क यू सो मच तपाईँलाई पनि र कमेन्ट हेर्दाखेरि यहाँनिर उयो आइरहेको छ अनि पोखरा फेवातालले यसरी कमेन्ट गरिदिनु भएको छ मलाई आफूलाई त नलेज छैन है हजुर लाइफ सरको कुरा सुन्नु होला है त लाइफ सरको कुरा तर उहाँले यहाँनिर कमेन्ट गर्नुभएको छ कि छैन ठिकै छ धन्यवाद तपाईँलाई पोखरा फेवातललाई आइडिया छ भने ठिकै छ आइडिया छैन भने पनि ठिकै छ हजुरहरू पनि यहाँबाट सिक्ने मौका पाउनुहुन्छ है त निर्मला सिस्टरले निर्मला चामलिङ ब्लगबाट यसरी कमेन्ट गर्नुभएको छ यो फोनले चाहिँ यति धेरै डिस्टर्ब ल्याउँदो रहेछ है निर्मल नमस्ते सिस्टर मोबाइलमा राख्नु भए फेरि अपलोड गर्नुहोस् दी राम्रो भिडियो थियो मैले पनि हेरेको थिएँ त्यो भिडियोमा पनि विज्ञापन लास्टमा मात्र आयो है अनि यहाँनिर पनि भन्नुभएको छ निर्मला सिस्टरले है भिडियो तपाईँले मोबाइलमा राख्नुभएको छ भने अपलोड गर्नुहोस् राम्रो थियो भनेर थ्याङ्क यू सो मच तर मैले जब म भिडियो चाहिँ अपलोड गर्छु फोनमा युट्युबमा म डिलिट गरी पठाइहाल्छु नि त त्यसले गर्दाखेरि चाहिँ छैन भिडियो सेकेन्ड नेक्स्ट टाइममा बनाएर आउने कोसिस गर्छु है अनि मिङमा डी ब्लगले यसरी भन्नुभएको छ नयाँ साथी जोडेको छु मलाई पनि साथ दिनुहोस् है आइला भनेर भन्नुभएको छ थ्याङ्क यू सो मच मसँग जोडिनु भएको लागि र म तपाईँलाई मैले ब्याक गरिसकेको छु तपाईँलाई अनि
यो भिडियोले गर्दाखेरि नयाँ साथी जोडिने मौका पनि मैले पाएँ। धन्यवाद तपाईँलाई पनि। लिम्बु सुनि कहिले काहीँ आउँछ सिस नो वरी, थ्याङ्क यू सो मच। आउँदो रहेछ यस्तो है, मेरो मात्रै होइन रहेछ सबैको रहेछ। अलिकति मलाई हौसला बढेको छ, म चिया पनि पिउँदैछु है साथी हो। थुप्रोजनाले कमेन्ट गर्नुभएको छ तर म सबैको कमेन्ट चाहिँ पढ्दिनँ। हजुरहरूले मलाई धेरै साथ दिइराख्नु भएको छ, यसको लागि म धन्यवाद दिनेछु। नयाँ नयाँ कमेन्टहरू पनि छ तर इम्पोर्टेन्ट कमेन्ट चाहिँ मैले यहाँनिर पढ्दैछु है त साथी हो। नेचर एन्ड वी, तपाईँको यो नयाँ भिडियोमा नि एडहरू आएन। भिडियो बनाउँदा अल लिस्ट एटलिस्ट 10 मिनटको बनाउनु, सानो सानो भिडियोहरूमा नट सुइटेबल भनेर एड आउँदैन। यो भिडियो चाहिँ हुनु चाहिँ मैले 6 मिनट करिब 6 मिनट अलिकति बेसीको बनाएको थिएँ किन 5.5 मिनटको बनाएको थिएँ, त्यति बनाउँदा पनि एड आउँदैन र उहाँले मलाई दिनुभएको आइडिया मलाई थाहा थिएन। तर त्यसको मैले हिजो जुन चाहिँ यो भिडियो बनाउँदाखेरि त 3 मिनट 2 मिनट कतिको मात्रै थियो, तर पनि त्यसमा त एड आयो। तर पनि उहाँले मलाई यसरी हौसला दिनुभएको छ, धन्यवाद उहाँलाई पनि। शिशिर बुढा थोकीले भन्नुभयो मेरो त वेट नै पुगेको छैन सिस, के आइडिया दिनुम र है। ठिकै छ, तपाईँको वेटको लागि म पनि सपोर्ट गर्नेछु है त। यहाँनिर तर यो फोनले चाहिँ यति धेरै डिस्टर्ब गर्दोरहेछ कि, ले भन्नुभएको छ केही हुँदैन दिदी मेरो पनि ए एउटा भिडियोमा यस्तो छ नि नेक्स्ट टाइम डिलिट गर्नु होला। ए हजुर, उहाँको पनि त्यस्तै भएको रहेछ है, उहाँको पनि त्यस्तै भएको रहेछ, मेरो मात्र होइन रहेछ। मणिराज सोताङ राई भाइले भन्नुभयो मेरो पनि यस्तो भएको छ नाना, मलाई पनि मैले पनि डिलिट गरेको छु है। उहाँको पनि यस्तो आएको रहेछ, मेरो मात्रै होइन रहेछ, यसरी आउँदो रहेछ है, के कमीमा के को कारणले गर्दा यस्तो आउँदो रहेछ। अनि नयाँ युट्युबरहरू तपाईँहरू पनि सावधान हुनु होला है, थम्नेलहरूको प्रब्लमले या टाइटल डिस्क्रिप्सन कम्युनिटी गाइडलाइन कतिवटा कुरामा मिस्टेक हुँदाखेरि यस्तो आउँदो रहेछ। र उहाँले मलाई कमेन्ट गरेर सजेस्ट गर्नुभएको लागि फेरि पनि दुई हात जोडिकन धन्यवाद दिनेछु। अनि जतिले मलाई यो भिडियो हेरेर सपोर्ट गरिराख्नु भएको छ एकदमै तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच। र मेरो हिजो चाहिँ मेरो भिडियो हाल्ने दिन होइन खासै गरी चाहिँ, तर पनि मैले भिडियो अपलोड गरेँ अनि तर मेरो प्रब्लम चाहिँ सल्भ भयो। हिजोकै भिडियोले नै मैले धेरै एन्सर पनि पाएँ अनि मेरो प्रब्लम पनि धेरै सल्भ भएको छ। र सो सबैजनालाई धन्यवाद दिन्छु। हुन्छ, बाई बाई। मेरो भिडियोलाई म यहाँ राख्दै फेरि पनि नेक्स्ट भिडियोमा म आउनेछु। मलाई सजेस्ट गर्दै गर्नुहोस् होला, मोटिभेट गर्दै गर्नुहोस् होला। म तपाईँको भिडियोमा मैले भलाइ छोटो म कमेन्ट गर्छु तर तपाईँको भिडियोलाई चाहिँ म फुल हेर्ने कोसिस गर्छु। थ्याङ्क यू सो मच, बाई बाई।